जाँदैनौँ तबसम्म हामी अन्य देवी देवताको आराधनामा उपासना मात्रै फँसेका हुन्छौँ। सारा विश्व ब्रह्माण्डको अधिपति परमात्मा हुनुहुन्छ, उहाँको लक्षण कस्तो हो भन्ने कुरा शास्त्र प्रमाण अनुसार जबसम्म आचार्य गुरुहरूबाट श्रवण गर्दैनौँ तबसम्म हामीलाई तुरुन्तै फल दिनेवाला संसारको राजसी तामसी देवी देवताको स्वरूपमा मात्रै हामी अल्झिएका हुन्छौँ। कृपया माइक कसको खुलेको छ अफ गर्नु होला है, यता आवाज आइरहेछ, बन्द गर्नु होला। त यस प्रकारले हामीले हिजो चर्चा गऱ्यौँ। हामी यति धेरै प्रयास गर्दा गर्दै पनि हामीले जो प्रयास गरिरहेका हुन्छौँ त्यसमा देवी देवताहरूले नै समेत हामीलाई बाधा गर्नुहुन्छ। त देवी देवताहरूले पनि यो चाहनुहुन्छ कि मेरै आराधनामा मात्रै यो जीव यो प्राणी अल्झिरहोस्, फँसिरहोस्। त्यसकारणले इन्द्रियका देवताहरूले पनि हामीलाई आफ्नो आफ्नो विषयमा धकल्नुहुन्छ, आकर्षण गर्नुहुन्छ। प्रत्येक इन्द्रिय, रसनेन्द्रिय, घ्राणेन्द्रिय, श्रवणेन्द्रियका यी देवताहरूले पनि के गर्नुहुन्छ त भन्दा भौतिक विषयमा नै हामीलाई आकर्षण गरिरहन खोज्नुहुन्छ। त्यसबाट पनि हामी बच्नु छ। त्यसकारण यति धेरै व्यवधानबाट माथि उठेर परमात्मा प्राप्तिमा हामी सफल हुनु छ। अब यो सबै व्यवधानहरूलाई विश्लेषणपूर्वक श्रवण गर्दा त कता कता हामीलाई मनमा झस्का पनि पस्छ, कता कता हामीलाई लाग्छ कि ओहो यति धेरै व्यवधान पार गर्न हामी सक्लौँ त। अनि धेरैलाई यो सबै व्यवधान सुन्दा नै डर लाग्छ, यो त हामीबाट सम्भव छैन, त्यसकारणले जे छु म त्यसैमा ठिक छु भन्दछौँ। बुद्धले भन्नुभएको छ व्यक्ति 4 प्रकारको हुन्छन् भनेर। एउटा उज्यालोबाट उज्यालोतिर लाग्ने एक प्रकारको व्यक्ति हुन्छन्, ध्यान दिनु होला। एक प्रकारको उज्यालोबाट अँध्यारोतिर लाग्ने, 2 भयो। एउटा उज्यालोबाट उज्यालैतिर लाग्ने, एउटा उज्यालोबाट अँध्यारोतिर लाग्ने। अर्को हुन्छ अँध्यारोबाट अँध्यारैतिर लाग्ने, 3 भयो। त अर्को फेरि अँध्यारोबाट उज्यालोतिर लाग्ने, 4 किसिमका व्यक्ति हुन्छन्। त्यसमा हामी पनि पर्छौँ। अब भनेको उज्यालोबाट उज्यालोतिर लाग्ने भनेको आफ्नो साधना केही हदमा भइरहेको छ, उज्यालैमा छौँ, अझै उज्यालोमा अथवा अझै अगाडि साधनामा बढ्नुपर्छ भनेर लाग्नेलाई भनिन्छ उज्यालोबाट उज्यालोतिर जाने, ज्ञानबाट अझै ज्ञान खोज्ने। तर कोही ज्ञान अलिकति पाइसकेको पनि थियो, सत्सङ्ग पनि थियो, थोरै साधनामा पनि पुगेको थियो, भक्तिमा थियो, तर के त भन्दा अलिकति आफूले सोचे जस्तो भएन भनेर छोड्दै जाने, स्वार्थ सिद्ध भएन भनेर छोड्दै जाने। अथवा कोही भन्नको लागि सबै जान्ने, शास्त्र सबै कण्ठ भएको तर व्यवहारमा केही पनि नगर्ने, आचरणमा केही पनि नउतार्ने, आफ्नो स्वभावमा अलिकति पनि परिवर्तन गर्न नचाहने, नखोज्ने, नगर्ने, यो हो उज्यालोबाट पनि अँध्यारैतिर जानु। त यस प्रकारले 2 किसिमको मध्ये हामी कुनै एउटा पर्न सक्छौँ र अरू 2 छ। अँध्यारोबाट अँध्यारैतिर जाने। अब बिचारा कसैले त केही पाएकै छैन, सत्सङ्ग के हो, ईश्वर के हो, आत्मा के हो, म को हुँ, जगत के हो, यो कुरा थाहा छैन भने ऊ थाहा पाउन पनि चाहँदैन। कसैले थोरै हिँड न सत्सङ्गमा, सत्सङ्ग सुनाउन जाउन भन्दाखेरि पनि जानै चाहँदैन, हे मलाई चाहिँदैन, धर्म गरेर के हुन्छ, पुराण पढेर के हुन्छ, सत्सङ्ग सुनेर के हुन्छ भन्ने यो चाहिँ अँध्यारोबाट अँध्यारैतिर जानेवालाको लक्षण हो। अब कोही हुन्छन् ठिकै छ, आफूले त बुझ्न पाएको छैन, त्यसमाले बुझ्न पाइन्छ भने अझै बुझाउन भनेर अँध्यारोमा भएको पनि उज्यालोतिर लाग्दछन्। त्यसकारणले नबुझेको व्यक्ति बुझ्ने इच्छुक बन्दछन् भने त्यो अँध्यारोबाट नि उज्यालोतिर लागेको हुन्छ। यसरी 4 किसिमका व्यक्ति मध्ये हामी पनि एउटा पर्न सक्छौँ। अब विचार गरौँ, हामी अँध्यारोबाट अँध्यारैतिर छौँ या अँध्यारोबाट अलिकति उज्यालोतिर बढ्न खोजेका छौँ, या उज्यालो पाइसकेर पनि भयो छोडिदिन्छु, सुन्छु तर पालन चाहिँ केही नि गर्दिनँ भन्ने भावना छ भने यो पनि उज्यालोबाट अँध्यारोतिरै जानु हो। त्यसकारणले बुझ्दछु, बुझेपछि केही न केही जीवनमा परिवर्तन गर्छु, आचरणमा पनि उतार्दछु भन्दछौँ भने हामी उज्यालोबाट उज्यालोतिरै लागिरहेका छौँ। त्यसकारणले जबसम्म उज्यालोबाट उज्यालैतिर जाँदैनौँ अथवा अँध्यारोबाट पनि उज्यालोतिर लाग्दैनौँ तबसम्म हाम्रो जीवन व्यर्थ छ, निरर्थक हुन्छ हाम्रो जीवन। यसैको लागि नै हामी उज्यालोमा प्रकाशमा पुग्नको लागि नै यो सत्सङ्ग र स्वाध्याय, शास्त्र चिन्तन, गुरु वचनको
को अत्यन्तै महिमा छ। यसैको माध्यमद्वारा नै हामी प्रकाशमा, उज्यालोमा, परमधाममा, परमात्माको सन्निधिमा, परमात्माको सेवामा हामी पुग्न सक्दछौँ। अन्यथा हामीले गरेको सेवा पनि परमात्मालाई स्वीकार्य हुँदैन। अज्ञानवश गरेको र श्रद्धाले रहित गरेको, अस्ति पनि हजुरहरूलाई भने गीताको यो 4औं अध्यायको भनाइ हो भगवानको, अज्ञश्चः अश्रद्धधानश्च संशयात्मा विनश्यति। अज्ञान नबुझिकन गरेको, श्रद्धा नभइकन गरेको, शङ्का भइकन गरेको सेवा पनि विनाशकारी हुन्छ, आफ्नै घातक हुन्छ। त्यसकारणले सत्सङ्गद्वारा नै हामी धेरै कुरा बुझ्न पाउँदछौँ। सत्सङ्गद्वारा नै हामी परिवर्तन हुन पाउँदछौँ। हामीमा प्रेम, भक्ति, श्रद्धा जागृत हुन्छ र हाम्रो क्रिया पनि शुद्ध हुँदै जान्छ। त यसै प्रसङ्गमा नै हिजो हजुरहरूलाई बुझाइयो कि हामी परमात्मा पथमा यात्रा गर्दा पनि यस्ता कयौँ अवरोधहरू आइरहेका हुन्छन्। त्यही अवरोधहरूलाई हटाउँदै पन्छाउँदै त्यसबाट माथि बढ्न अथवा ईश्वरतर्फ उन्मुख हुन, परमात्माको सन्निधिमा पुग्न, परमात्माको प्रिय बन्न र स्वयं जीवनमा आनन्द, स्वयं जीवनमा शान्ति प्राप्त गर्नका निमित्त हामीले निकै प्रयास गर्नुपर्दछ, निकै यत्न गर्नुपर्दछ। यस्ता मार्गहरूमा नै कयौँ अवरोधहरू छन्, जसमा कर्म गर्नेवालाहरूको पनि कर्ममा के हुन्छ, सकाम भाव जब हुन्छ, अर्थात् फलको आशा जब मनमा रहिरहन्छ, तब कर्मद्वारा पनि हामी यति सजिलै मुक्त हुन सक्दैनौँ। याद राख्नु। अब भक्तिमा पनि जब निष्काम भक्ति हुन सक्दैन, प्रेम जो छ, प्रेमको वास्तविक अर्थ गर्ने हो भने त हामीले प्रेमको वास्तविक मर्म धेरैले उल्टो बुझिरहेका हुन्छौँ। के बुझ्दछौँ भने मैले भगवानसँग प्रेम गरेपछि भगवानले पनि मलाई प्रेम गर्नुपर्छ, मैले भगवानलाई यसरी मानेपछि भगवानले पनि मेरो इच्छा पुरा गरिदिनु पर्छ भनेर प्रेम गरिरहेका हुन्छौँ। यो स्वार्थवश फलको आशामा नै प्रेम बनिरहेको मान्दछौँ हामी। वास्तवमा प्रेमको अर्थ त्यो होइन। प्रेमको परिभाषामा वास्तविक प्रेम भनेको लिनु भन्ने कुनै लेस मात्र पनि हुँदैन। प्रेममा लिने भन्ने भावना नै हुँदैन, त्यसलाई प्रेम भनिँदैन, त्यसलाई स्वार्थ नै भनिन्छ, त्यसलाई व्यापार नै भनिन्छ। प्रेमको अर्थ हुन्छ दिनु मात्रै हुन्छ। जसले दिन्छ, दिने मात्रै अभिलाषा जसमा आएको हुन्छ, त्यो हुन्छ सच्चा प्रेमी। त्यसकारणले हामीलाई कुनै अत्यन्तै प्रिय लाग्ने व्यक्तिसँग पनि हामी के गर्छौँ भन्दा, जो आफूलाई अतिशय भित्रैबाट मन परेको छ भने उसको लागि हामी के चाहन्छौँ त भन्दा कसरी उसलाई खुसी बनाऊँ भन्ने मात्रै भावना हुन्छ। अतः भगवानसँग पनि यदि हाम्रो प्रेम छ भने मेरो स्वार्थ बन्छ कि बन्दैन भन्ने भावना आउँदैन। के भावना आउँछ त कसरी प्रसन्न बनाऊँ, परमात्मालाई कसरी प्रसन्न बनाऊँ भन्ने मात्रै आउँछ। त्यसकारणले उहाँको आज्ञा के छ, शास्त्रमा उहाँले दिनुभएको उपदेश के छ, त्यो पालन गर्दा उहाँ प्रसन्न हुनुहुन्छ भने म त्यही पालन गर्दछु, उहाँलाई नै प्रसन्न बनाउन चाहन्छु। दिनु मात्रै रहन्छ, लिनु भन्ने लेस पनि रहँदैन, मात्रा रहँदैन। त यसलाई नै प्रेम भनिन्छ। यसकारणले आज जगतमा प्रेमको परिभाषामा सबै के छ, स्वार्थमा व्यापार गरिरहेका छन्। म प्रेमी हुँ अथवा म फलानुलाई अति प्रेम गर्दछु या ईश्वरलाई अति प्रेम गर्दछु भन्नु, जबसम्म उसबाट केही प्रतिफल हाम्रो मनमा आकाङ्क्षा हुन्छ, प्रतिफल पाउने आकाङ्क्षा हुन्छ, तबसम्म हामीले प्रेम गरेका हुँदैनौँ, हामीले व्यापार नै गरेका हुँदछौँ। त त्यस कारणले त हामी परमात्मासँग प्रेम पनि निस्वार्थ गर्न सकेका हुँदैनौँ। त्यस कारणले हाम्रो भक्ति पनि यति सजिलै सफल भइरहेको हुँदैन। अब ज्ञानमा के हुन्छ, ज्ञानमा प्रायः ज्ञानको सिद्धान्तमा हुन्छ म आत्मा हुँ, आत्माको बोध भएपछि म स्वतः मुक्त छु, त्यस कारणले आफैमा मुक्त भएपछि परमात्मा भेटिरहनु पर्दैन भन्ने खालको दर्शन पनि प्रस्तुत हुन्छ यदाकदा ज्ञान मार्गमा। हुन त त्यति मात्रै होइन, ज्ञानको सिद्धान्त हो म र ईश्वरको सम्बन्धलाई बुझेर स्वस्वामी भावलाई नै हामीले बुझेर म त ईश्वरको दास हुँ, सेवक हुँ भन्ने भावलाई बुझेर नै हामी त्यो
दास्य भाव स्वस्वामी भावलाई बुझेर मुक्त हुनलाई बुझिने ज्ञानलाई नै ज्ञान मार्ग भनिन्छ। तथापि ज्ञानमा पनि मनुष्यहरू कतिपय यस्तो भड्किरहेका हुन्छन्, भक्तिलाई छोडेर ज्ञानको मात्रै सिद्धान्त अवलम्बन गरिरहेका हुन्छन्, भक्ति रहितको ज्ञान नै ज्ञान हो भनेर पनि अठोट गरिरहेका हुन्छन्। त्यसकारणले ज्ञानबाट हुने मुक्ति के हो त भन्दा ज्ञानबाट हुने मुक्ति कैवल्य मुक्ति मात्रै हो। अर्थात् ज्ञानमा म आत्मा हुँ भनेर स्वयंको आत्मा पनि छन त लगभग परमात्माको धेरै कुरा मिल्दोजुल्दो लक्षणहरू आत्मामा छ, किनकि आत्मा परमात्माकै अंश हो। त्यसकारणले आत्मा पनि अजर हो, अमर हो, आत्मा पनि शोक रहित हो, भोक रहित हो, प्यास रहित हो। एषोणुरात्मा चेतसा वेदितव्यः उपनिषदमा भनिन्छ, यो पनि चेतनशील हो। त्यसकारणले अविपाकः मतलब यो पनि शोकले भोकले आदिले रहित भन्ने यस्ता सारा लक्षण आत्माको पनि परमात्मासँग मिल्दोजुल्दो छ। परन्तु जब म नै आफैमा स्वतन्त्र हुँ भन्ने ज्ञान हुन्छ आत्मज्ञानमा, त्यो ज्ञान जो चर्चा हुन्छ गराइन्छ, त्यो चाहिँ परमात्मा प्राप्ति हुन नसक्ने अवरोध हो। किनकि स्वयं नै परिपूर्ण हुँ भन्ने खालको, म आत्मा हुँ स्वयंमा परिपूर्ण हुँ भन्ने खालको बोध भयो भने फेरि परमात्माको आवश्यकता हुँदैन त्यहाँ। त्यसकारणले म अपूर्ण हुँ, म परमात्माको एक अंश मात्रै हुँ, टुक्रा मात्रै हुँ। ब्रह्मसूत्रमा व्याख्या भए जस्तै सृष्टि आदि व्यपदेशाच, सृष्टि स्थिति संहार आदिको सामर्थ्य आत्मामा छैन, त्यो परमात्मामासँग मात्रै सामर्थ्य छ। त्यसकारणले यस प्रकारको ज्ञानमा पनि कदा कदा भ्रम भइरहेको हुन्छ मनुष्यहरूलाई। त्यसकारणले ज्ञानबाट पनि ईश्वरको यति सजिलै प्राप्ति सबैलाई हुँदैन। कैवल्य मुक्ति अर्थात् म आफैमा आनन्दित छु भनेर स्वयंको मात्रै चिन्तन गरेर स्वयंको बोधमा मात्रै आनन्दित हुने, केवल म छु, केवल म नै सर्वव्यापी हुँ, केवल म आत्मा नै अजर अमर हुँ भन्ने खालको मात्रै अनुभव गर्ने मुक्तिलाई भनिन्छ कैवल्य मुक्ति, केवलको भाव। त्यसकारणले यो पनि परमात्मा प्राप्तिमा पुगिसकेको हुँदैन यो भावना। त्यसकारणले पनि परमात्मा प्राप्तिमा कयौँ यस प्रकारका अवरोधहरू छन्। अब जो पूर्ण आनन्द परमात्मामा छ त्यो पूर्ण आनन्द त आत्मामा पनि हुँदैन। किनकि मानव एउटा स्याउ छ सिङ्गो फल, त्यो सिङ्गो फल पुरै सेवन गर्दा हामी जति तृप्त हुन्छौँ त्यो फलको एक टुक्रा सानो टुक्रा सेवन गर्दा हामी त्यति तृप्त हुँदैनौँ। ध्यान दिउँ। त्यसकारणले जब म आत्मा नै पूर्ण हुँ भनेर हामी बस्दछौँ भने यो ज्ञान मार्ग पनि के हुन्छ त अब अधुरो नै हुन्छ, पूर्ण आनन्द परमात्माको आनन्द प्राप्त गर्न सकिरहेको हुँदैन। त्यसकारणले भन्न त भनिन्छ आगोको झिल्को आगो नै हुन्छ, त्यसकारणले परमात्माको अंश परमात्मा नै हुन्छ, यसरी पनि सिद्ध गरिन्छ। किनकि आगोको झिल्को आगो नै हो, त्यसकारणले परमात्माको झिल्को हामी आत्मा पनि परमात्मा नै हो भनेर सिद्ध पनि हुन्छ। परन्तु अब झिल्कोले जति मानौ आगोको झिल्कोले जति थोरै एउटा घाँस पातलाई छिटो भस्म गर्दछ त्योभन्दा कयौँ छिटो चाहिँ पूर्ण अग्निको ज्वालाले भस्म गर्न सक्दछ। त्यसकारणले झिल्कोले पूर्ण अग्निको ज्वालाको काम गर्न सक्दैन। त यस कारणले हामी टुक्रा अंश मात्रै हो, हामी पूर्ण होइनौँ भन्ने यो ज्ञान भएन भने आत्मज्ञान पनि परमात्मा प्राप्तिमा बाधक नै भइरहेको हुन्छ। त यस प्रकारले यो बुझ्न जरुरी छ कि आत्मा परमात्माको अंश हो, टुक्रा हो, पार्ट्स हो। त यो आफैमा पूर्ण होइन, यो परतन्त्र हो, अर्थात् यो स्वतन्त्र छैन। हामी आत्मा स्वतन्त्र छैनौँ। त्यसकारणले हामी जुन शरीरमा बसेका छौँ हामी आत्मा नै यो एउटा मानव शरीरमा आएर बसेका छौँ। त्यसकारणले यदि हाम्रो यो शरीरमा जहाँ आत्मा छ यो शरीरमा नै कुनै रोग लाग्यो भने हामीले आफैले बचाउन सक्दैनौँ। शरीरमा रोग लागिरहेको छ, भोक लागिरहेको छ, प्यास लागिरहेको छ, हामी रोक्न सक्दैनौँ। यदि परमात्माले चाहनुभयो भने चाहिँ जे पनि गर्न सक्नुहुन्छ, याद राख्नु। त्यसकारणले परमात्मामा नै यो विलक्षणता छ। त्यसकारणले परमात्माको लक्षण भनिएको छ कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थः। भगवान चाहिँ बनेकोलाई बिगार्न पनि सक्ने, बिग्रेकोलाई बनाउन पनि सक्ने, अन्यथा गर्न पनि सक्ने यो सामर्थ्य चाहिँ भगवानसँग छ, हामीसँग छैन। हामीले चाहेर हामी
पानीलाई सिजन अनुकूल पानी पार्न पनि सक्दैनौँ, सूर्यको तेज रोक्न पनि सक्दैनौँ, बादललाई हटाउन पनि सक्दैनौँ। हामी आत्मासँग यो सामर्थ्य छैन। त्यसकारणले परमात्मासँग यो सम्पूर्ण सामर्थ्य छ। त यो कुरा जबसम्म राम्रोसँग बोध हुँदैन तबसम्म आत्मज्ञान पनि के हुन्छ, परमात्मा प्राप्तिमा बाधक नै हुन्छ। त्यसकारणले हेर्नुहोस्, परमात्माको आनन्द, परमात्मा प्राप्तिमा बाधक तत्त्वहरू नै कयौँ छन्। अब यसलाई अर्थपञ्चक भन्ने ग्रन्थमा राम्रोसँग श्रवण गऱ्यौँ भने त्यसमा एक एक गरेर विरोधी स्वरूपहरूको वर्णन आउँदछ। सो स्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ स्वरूप विरोधी, उपाय स्वरूप विरोधी र प्राप्ति विरोधी भन्ने वर्णन आउँदछ। फेरि हामी अलि पछि समयसम्म जोडिँदै गयौँ भने अर्थपञ्चक ग्रन्थलाई नै विधिवत चर्चा गरौँला। त अहिले हामी हिजो हजुरहरूसँग चर्चा गर्दै थियौँ कि भगवान प्राप्तिमा, ईश्वर प्राप्तिमा, आनन्द प्राप्तिमा या शान्ति प्राप्तिमा लाग्दा पनि हामीमा कयौँ यस प्रकारका विरोधी तत्त्वहरू छन्, अवरोधहरू सिर्जना हुन्छन्। त त्यस प्रकारले यी अवरोधहरूलाई हाम्रो मात्रै मेहनत परिश्रम, हाम्रो मात्रै बुझाइले हामी मेटाउन सक्दैनौँ। हामी कर्म गर्दा गर्दै पनि कयौँ त्रुटि गर्दछौँ। त्यसकारणले कर्मबाट पनि हामीलाई सहज छैन, भक्तिमा पनि हामी स्वार्थ जोडिन आउँदछ हाम्रो। त्यसकारणले भक्ति मात्रै, हाम्रै मात्रै स्वतन्त्र भक्ति पनि त्यो समर्थवान हुँदैन भगवान प्राप्तिमा, अनि स्वतन्त्र ज्ञान पनि समर्थवान हुँदैन। त्यसकारणले नै अन्त्यतो गत्वा भनिन्छ शरणागत नभइकन। त शरणागत कसको हुने त? सबैले भन्छौँ नि हामीले भगवानकै शरणमा परेर भगवानलाई मानिरहेका छौँ। त यस कारणले यो सबै अरू कर्म, भक्ति, ज्ञान, यी सबै मार्गहरू के त भन्दा शरणागत हुनको लागि सहयोगी पन्थहरू हुन्। शरणागत भक्तको सबै सहयोगी पन्थहरू हो, मार्गहरू हो, अङ्गहरू। शरणागति अङ्गी हो, अरू सबै अङ्ग हो। त्यस कारणले त्यसैको लागि सपोर्टर हो। भगवानको शरणमा छु भन्दैमा मात्रै हामी भगवानको शरणागत हुँदैनौँ। जस्तै उदाहरणको लागि कुनै एउटा पुरुषले कुनै एक सुन्दरी नारीलाई टाढैबाट देखेर अनि के भन्छ, मनमा नै स्वीकार गर्छ कि उसलाई म पत्नी बनाउँछु, मेरो पत्नी त्यही हो भनेर कसैले भन्दैमा अब के त्यो नारीसँग संवाद नभइकन, छलफल नभइकन, कुनै शर्त नराखिकन ऊ उसको पति पत्नी हुन सक्छन्? सक्दैनन्। उनमा पनि केही शर्त छ, त्यो शर्त उनले राख्दछिन्। त्यसपछि मात्रै शर्त मिल्यो भने विवाह हुन्छ। जसरी त्यसै गरी हामीले पनि केवल भगवान म हजुरको शरणमा छु भन्दैमा मात्रै हामीलाई भगवानले स्वीकार गर्नुहुन्छ भन्ने ग्यारेन्टी छैन। ध्यान दिउँ। त त्यसकारणले भगवानले स्वीकार गर्नको लागि भगवानले दिनुभएको शर्त पुरा गर्नुपर्दछ। भगवानले दिनुभएको शास्त्र अनुकूलको नियमलाई, आचरणलाई स्वीकार गर्नुपर्दछ। तब बल्ल हामी भगवानको शरणागत भक्त हुन सक्दछौँ। अब त्यसमध्येमा के हो त यस्तो धेरै नियम के छ त भन्ने हामीलाई जिज्ञासा लाग्ला। त भगवानले हामीलाई स्वीकार गर्ने र भगवानले दिनुभएको नियम के छ त भन्दा त्यति धेरै नियम हामीले बुझिरहन नसके तापनि हामीले सारा वेद पुराणै उठाएर पढ्न थाल्यौँ भने त्यो झन् सम्भव हुँदैन। किनकि शङ्कराचार्यले विवेक चूडामणिमा एउटा श्लोकमा वर्णन गर्नुभएको छ, शब्दजालं महारण्यं चित्त भ्रमण कारणम अतः प्रयत्नात् ज्ञातव्या तत्त्वज्ञातत्वमात्मनः। के भनिएको भन्दा हामी आफै वेद पुराण इतिहास पल्टाएर के हो सार भनेर बुझ्न थाल्यौँ भने त्यो शब्दरूपी जङ्गलमा हामी हराउँदछौँ। महाअरण्यम शब्दजालम। शब्दको जाल नै यस्तो हुन्छ कि कतिपय त मनुष्यले नेपाली भाषामै लेखिएको नेपाली कविता पनि कतिलाई बुझ्न गाह्रो हुन्छ। कविको भाव के छ हामीले स्वतन्त्र पढ्यौँ भने त्यो भावार्थ अर्कै लाग्छ। त्यसकारणले शास्त्र पनि हामीले स्वतन्त्र पढ्यौँ, आफैले बुझ्यौँ भन्दा हामीलाई गलत अर्थ लागिरहेको हुन्छ। त त्यसकारणले कसरी बुझ्नुपर्छ त भन्दा जसरी कुनै एउटा कविले लेखेको कविता पनि कविले नै स्वयं व्याख्या गरेर कसैलाई सुनाउनुहुन्छ, अनि त्यो सुनेकोले अर्कोलाई सुनाउँछ, अर्कोलाई सुनाउँछ, गर्दा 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 ठ्याक्कै भावना बल्ल त्यसैले बुझ्छ जसले परम्पराबाट सुन्दै आएको हुन्छ। त्यस्तै शास्त्र पनि हामीले आफै पढेर बुझेको भन्दा जो परम्पराबाट आएको गुरुको मुखबाट श्रवण गरिन्छ त्यो बल्ल हामीले भगवानकै भावलाई बुझेका हुन्छौँ। याद राख्नु, भगवानले यी शास्त्रको
महान जो सारहरू छ त्यो कसलाई दिनुभयो त भन्दा पहिले साक्षात आफ्नी अर्धाङ्गिनी भगवतीलाई दिइबक्सिन्छ भगवानले, लक्ष्मी मातालाई दिइबक्सिन्छ, या रामावतारमा सीतालाई दिइबक्सिन्छ या कृष्णावतारद्वारा राधालाई दिइबक्सिन्छ। यसरी प्रदान गरिबक्सेको जो ज्ञान हुन्छ त्यसपछि भगवतीले फेरि आफ्नो अत्यन्त प्रिय पार्षदहरूलाई दिइबक्सिन्छ, विश्वक्सेन आदिलाई दिइबक्सिन्छ। फेरि त्यहाँबाट विश्वक्सेन आदि हुँदै अनि जो भगवानकै आज्ञाद्वारा धरतीमा ज्ञान प्रचार गर्नको लागि, यो दिव्य ज्ञान दिनको लागि आउनुहुने जो महापुरुषहरू हुनुहुन्छ सबैको आफ्नो परम्परा छ। निम्बार्क परम्परा, त्यस्तै मध्वाचार्य परम्परा, रामानुजाचार्य परम्परा, यी परम्परागत हुँदै आएको जो आचार्य परम्पराबाट दिएको जो ज्ञान हुन्छ, शास्त्रको सार हुन्छ, त्यो नै वास्तवमा भगवानकै भाव अनुसार आएको ज्ञान हुन्छ। अन्यथा शास्त्र पढ्दा पनि त्यहाँ भाव उल्टो लाग्दछ। अब हेर्नु, कयौँ व्याख्याकारहरूले कतिपय ठाउँमा भगवान कृष्णको कथाहरूमा आफ्नो आफ्नो व्याख्या गरेको हामीले ठाउँ ठाउँमा सुन्दछौँ। कयौँ मनगढन्ते व्याख्या भइरहेको हुन्छ। कसैले भन्नुहुन्छ सकटासुर भनेको के हो भन्ने व्याख्या आफ्नो मनगढन्ते कतिले गरिदिनुहुन्छ। सकटासुर भनेको सङ्कट हो, सकटासुर भनेको हामीमा आइपर्ने आपद विपद हो। ठिक छ, यो पनि एक अर्थमा ठिकै होला, समय सामयिक मिल्दो होला, तर ठिक्कै भगवानकै परम्पराबाट भगवानले दिनुभएको जो भावार्थ हो त्यो भने त्यहाँ खुलिरहेको नहुनसक्छ। मनोमानिक तर्क पनि मिल्दोजुल्दो लाग्छ, ठिकै जस्तो लाग्छ, तर कयौँ ठाउँमा चाहिँ उल्टो अर्थ पनि भइरहेको हुन्छ। त्यस कारणले परम्पराबाट प्राप्त भएको गुरुको ज्ञान भन्दा उत्कृष्ट अरू केही हुँदैन। त त्यस कारणले स्वतन्त्र रूपमा शास्त्र अध्ययन गरेर पनि हामीले त्यो चुरो प्राप्त गर्न सक्दैनौँ। शास्त्रमा अनेक छन्। त त्यस कारणले शङ्कराचार्यको यो भनाइ पनि अति उत्तम छ। शब्दजालम महाअरण्यम, चित्त भ्रमण कारणम, चित्तलाई झन् भ्रमित बनाइदिन्छ। शास्त्रको भित्रभित्र प्रवेश गर्ने स्वतन्त्र व्यक्ति स्वतन्त्र भावनामा त्यसको चित्त भ्रमित भइरहन्छ। यो ठिक हो कि त्यो ठिक हो, किन शास्त्रमै विरोधाभास देखिन्छ। कहीँ यही कुरा गर्नु भनिएको छ, कहीँ त्यही कुरा नगर्नु भनिएको पाइन्छ है। कहीँ स्मृतिहरूमा विरोध देखिन्छ, कहीँ वेदमा भनेको कुरा स्मृतिले त्यसलाई फरक व्याख्या गरेको हुन्छ। त्यस कारणले हाम्रो आफ्नो बलबुतामा मोक्षको मार्ग यति सजिलै पहिल्याउन सक्दैनौँ। त के त त्यस कारणले भगवानले भनिबक्स्यो। श्रीमद् भागवत एकादश स्कन्धको नवयोगेश्वरको संवादमा वर्णन छ। तस्माद् गुरुं प्रपद्येत जिज्ञासु श्रेयमुत्तमं, शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। के भनियो त भन्दा, त्यस कारणले हामी यदि मोक्षको चाहना या परमात्मा प्राप्तिको चाहना गर्दछौँ भने गुरुम प्रपद्येत, गुरुको प्रपत्तिमा शरणमा पुग्नु। गुरुको शरणमा नपुगिकन कदापि सम्भव छैन। त्यस कारणले कस्तो गुरु त अब जो रातो पहेँलो लागेको देख्यो त्यही गुरु हो, जो ठुलो ठुलो टीका चन्दन अनि जटा बनाएको देख्यो त्यही नै गुरु। ती पनि महान गुरु हुन सक्नुहुन्छ, परन्तु चिन्ने कसरी त भन्दा त अगाडि भन्नुहुन्छ शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। अब गुरु यस्तो हुनु पर्दछ भन्ने विषय यहाँ छ। शब्दमा परम निष्णात भएको, शब्द ज्ञानमा शास्त्रको जो भाषा छ त्यसको शब्दार्थ बुझेको, किनकि एउटै शब्दको अनेक अर्थ हुन्छ। त्यस कारणले शब्दार्थ पनि राम्रोसँग बुझेको, शास्त्रको सार बुझेको, भन्नुको अर्थ शास्त्रको सार पनि बुझेको र ईश्वरमा पनि निष्ठा भएको, ब्रह्मण्युपशमाश्रयम्, स्वयं ब्रह्मणी परमात्माको आश्रयमा रहेको, त स्वयं परमात्माको शरणमा परेको, त स्वयं परमात्माको नै व्याख्या गरेर सुनाउने, परमात्मा प्राप्तिको मार्गको वर्णन गर्ने यस्तो गुरुको नै हामी शरणमा जानु पर्दछ, शरणमा पर्नु पर्दछ। किनकि गुरु धेरै प्रकारको पाइन्छ। अब शिक्षा गुरु पनि गुरु हो,
कयौँ शिक्षा हामीलाई दिनुहुन्छ, उहाँहरू पनि एक किसिमको गुरु हो। त्यस कारणले भन्ने नै गर्दछौँ, कोही अब अङ्ग्रेजीको गुरु, कोही विज्ञानको गुरु, कोही कम्प्युटरको गुरु, कोही गाडी सिकाउने गुरु, कोही गाडी चलाउने गुरु। हेर्नुहोस्, गुरु त कति हुनुहुन्छ। यस कारणले के यी सबै गुरुले भवसागर तार्न सक्नुहुन्छ कि यी सबै गुरुबाट हामी मोक्ष मार्गमा पुग्न सक्छौँ त भन्दा यी सबै गुरुबाट मोक्ष मार्गमा सफल हुन सक्दैनौँ। त्यस कारणले उहाँहरू सबैलाई आफ्नो स्थानमा प्रणाम छ, परन्तु मोक्षको निमित्त शास्त्रले निरूपण गरे अनुकूलको गुरुको शरणागतिलाई स्वीकार गर्नुपर्दछ। त्यस कारणले शास्त्रको परमात्माको सन्देशलाई बुझाउन सक्ने यस प्रकारले शास्त्रको मर्मज्ञ शाब्दे परेच निष्णातम ब्रह्मण्युपसमाश्रयम्। नारायण, हस्, बिचमा चाहिँ माइक अफ गरिदिनु, हस्। त ब्रह्मण्युपसमाश्रयम् अर्थात् भगवानको शरणागतिलाई पनि सिकाउने, जसले यो बुझ्नु भएको छ यस्तो गुरुको भनेर भनिँदैछ। एकैछिन हस्, कुरो सुरु गरौँ। उहाँको अफ भयो। ए हजुर। हस्, यस प्रकारले तस्मात् गुरुम प्रपद्येत हामी चर्चा गर्दैछौँ। गुरुको प्रपत्ति कस्तो गुरु त भन्दा शाब्दे परेच निष्णातम ब्रह्मण्युपसमाश्रयम्। त यस प्रकारको जो ईश्वरको वर्णन गर्ने, ईश्वरको महिमा बुझाउने र ईश्वरको अस्तित्वमा हामीलाई जोड्ने यस्तो गुरुलाई नै वर्ण गर्नु। त परन्तु कतिपयले आफ्नै सिद्धि र चमत्कार देखाएर आफैमा सीमित बनाउन खोज्दछन् भने यस्तो गुरुको वर्ण गरेर हाम्रो मोक्ष हुँदैन, याद राख्नु। त्यस कारणले अहिले जगतमा हामी धेरै भुलभुलैयामा परेको सज्जनहरूलाई देख्दछौँ। हामीलाई कसैको खण्डन मण्डन निन्दाको कुनै आवश्यकता छैन, परन्तु सज्जनलाई सत्मार्ग बुझाइदिनु यति मात्रै कर्तव्य हुनेछ। यस कारणले धेरै बिचाराहरू आफ्नो तुरुन्तै कुनै रोगलाई ठिक हुन्छ भने त्यहाँ दौडिनुहुन्छ, अनि आफ्नो कुनै नबनेको मुद्दा मामला जस्ता समस्या समाधान हुन्छ भनेर दौडिनुहुन्छ, अनि आफ्नो कुनै फलिफाप हुन्छ भनेर दौडिनुहुन्छ। त्यस ठाउँमा नै गएर अल्झिरहनुहुन्छ। त्यहाँ नै परम गुरु भनेर भगवान्लाई पनि बिर्सेर अनि गुरुकै मात्रै पूजनमा अड्किनुहुन्छ। हुन त शिष्यको निमित्त भगवान्लाई चिनाउने गुरु सर्वश्रेष्ठ गुरु हो, किनकि जसले भगवान्सँग जोडिदिनु भयो त्यो गुरु भगवान्भन्दा पनि ठुलो हो। आफ्नो ठाउँमा त्यो पनि वर्णन छ, परन्तु गुरुले भगवान् बिर्साएर आफूमा भुल्याउन थाले भने त्यो गुरु सद्गुरु होइन। शिष्यले गुरुलाई भगवान्भन्दा श्रेष्ठ मान्नु शिष्यको धर्म हो। शिष्यले चाहिँ गुरुलाई भगवान्भन्दा पनि एक नम्बर अगाडि मान्नु पर्दछ, यो शिष्यको धर्म हो। तर गुरुले मलाई मान भन्ने होइन, भगवान्लाई मान भन्नेवाला गुरु पाइयो भने मात्र सद्गुरु हो भनेर चिन्नु पर्दछ। यस प्रकारले ब्रह्मण्युपसमाश्रयम् भन्नुको अर्थ परमात्मामा जोड दिनेवाला। यस्तो गुरुको आश्रय प्राप्त नभइकन हाम्रो यी तमाम व्यवधानहरू, इन्द्रियका हाम्रा व्यवधानहरू, हाम्रा आहार विहारका व्यवधानहरू, हाम्रो मनको चञ्चलता, यो केही गरी पनि हाम्रो आफ्नो मात्र प्रयासले हामी यो मनलाई निग्रह गर्न पनि सक्दैनौँ। यसैलाई भागवतको 5म स्कन्धमा श्री जडभरतजी महाराजले